सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। आजको यो क्रिस्चियन पुलिस फेलोशिप सीपीएफ को संगतिमा आज शनिबारको दिन जति पनि जम्मा हुनुभएको छ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी आज वचन सुरु गर्नेछौँ फेरि पनि उत्पत्तिको पुस्तकबाट आज परमेश्वरले के कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। र उत्पत्तिको पुस्तकबाट आज हामी 39 अध्यायमा पुगेका छौँ। 39 अध्यायमा हेर्नेछौँ। 39 अध्यायको 1 देखि 6 सम्म हामी पुस्तकबाट हेर्नेछौँ। र यहाँ यसरी लेखिएको छ, अब योसेफ मिस्र देशमा लगिए र फारोका एकजना अधिकृत अंगरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिस्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिस्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। 5 मा भनिन्छ, अनि उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमेश्वरले योसेफको खातिर त्यस मिस्त्रीको घरमा आशिष दिनुभयो। परमेश्वरको आशिष उनको घरबाट अन्न खेत र सबै कुरामाथि थियो। र 6औं पदमा भन्दछ, यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता गर्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। साँच्चै नै आजको वचनले हामीहरूलाई यस्तो कुरा बताउँदछ कि जुन कुराले तपाईँ र हामीले परमेश्वरसँग कसरी परमेश्वरको मार्गमा हिँड्नुपर्छ भन्ने बारेमा यो बताउँदछ। उत्पत्तिको 39 अध्यायको यो भाग 1 देखि 6 सम्मको यो वचनको भाग रहेको छ। 130 आज हामी 130औं भागमा उत्पत्तिको पुस्तकबाट हामी हेरिराखेका छौँ र यसको शीर्षक रहेको छ कष्टमा परमेश्वरको सहायता। कष्टमा परमेश्वरको सहायता। साँच्चै नै भन्ने हो भने आज धेरै मानिसहरूलाई कष्ट भएको छ। त्यो कष्टमा कसैले पनि मलमपट्टि लगाउन सक्छ भनेदेखि स्थायी रूपमा मलमपट्टि परमेश्वरले मात्र लगाउनु हुँदछ र परमेश्वर किनभने सर्वशक्तिमान हुनुहुँदछ। यहाँ पनि हामी हेर्दछौँ कसरी योसेफको कष्टमा परमेश्वरले मलमपट्टि लगाउनु भएको छ, कसरी सहायता गर्नुभएको छ। त्यस्तै गरिकन आज तपाईँ र हामीलाई पनि परमेश्वरले बोलाउनु भएको छ कि उहाँले तपाईँ र हामी जहाँ जहाँ जाँदछौँ त्यहाँ परमेश्वरले सहायता गर्नुहुँदछ र हाम्रो कष्टमा पनि परमेश्वरले मलमपट्टि लगाउनु हुँदछ। त्यसैले गर्दा आजको जुन वचनको शीर्षक कष्टमा परमेश्वरको सहायता भन्नेको पहिलो पोइन्टमा लिएको छु र पहिलो पोइन्टलाई एक पदबाट लिएको छु र पहिलो पोइन्टले भन्दछ पोतिफर एक मिस्त्री अधिकारीले योसेफलाई किन्दछन्। पोतिफर एक मिस्त्री अधिकारीले योसेफलाई किन्दछन्। यो पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ पोतिफर सूर्यमा समर्पित मिस्री अर्थात् पोतिफर फारोका अफिसर गार्डका कप्तान एक मिस्रीले उनलाई किनेका थिए। उनले इस्माइलाइट भनेको मतलब के भनेदेखि उसको योसेफका दाजुहरूले उसलाई बेचिदिएका थिए। कसको हातमा बेचिदिएका थिए भनेदेखि इस्माइलहरूको हातमा बेचिदिएका थिए। अनि यो चाहिँ उसले आएर के गरेको थियो त भन्दाखेरि मिस्र देशमा आएर यो प्रकारको पोतिफरलाई बेचेको थियो। पोतिफर कस्तो मानिस थियो भन्ने कुरा हामी हेर्दछौँ। पोतिफरको नामबाट हामी हेर्दाखेरि पोतिफर सूर्यमा समर्पित एकजना मिस्री थिए। अर्थात् पोतिफर नामको अर्थ के थियो भने सूर्यमा समर्पित भन्ने अर्थ हुँदछ। यो इजिप्ट अथवा मिस्र देशको धार्मिक प्रणालीसँग जोडिएको नाम हो। अथवा नेपालमा पनि कतिपय मानिसहरूको नाम यस्तै जोडिएको हुन्छ। सूर्यबहादुर जोडिएको हुन्छ, सूर्यप्रसाद जोडिएको हुन्छ भने जस्तै यो पोतिफरको नामको अर्थ पनि सूर्यमा समर्पित भन्ने हुँदछ। र त्यसको पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ फारोको अफिसर। अनि यो पोतिफर भन्ने मान्छेको परिचय फेरि अर्को के छ पहिचान भन्दा फारोको अफिसर थियो। पुरातन हिन्दू शब्द अफिसरलाई नपुंसक भनेर अनुवाद गर्न सकिन्छ। यानि कि के भनेको थियो भनेदेखि
जुन प्रकारको अफिसर बनाइन्छ राजालाई सेवा गर्नको लागि, त्यो राजालाई सेवा गर्ने प्राय जसो अफिसरहरू, त्यही पनि मुख्य मुख्य अफिसरहरू भन्नुको मतलब हिब्रू शब्दमा, पुरातन हिब्रू शब्दमा त्यो भन्ने बित्तिकै नम्पुसक भन्ने अर्थ हुँदछ। नम्पुसक भन्ने अर्थ साधारणतया किन हुन्छ भने जसलाई ठुलो पदमा विशेष गरी राजाको सेवाको लागि उनीहरूलाई छान्दथे, उनीहरूलाई सामान्यतया तिनीहरूलाई सेवाको खातिर कास्ट्रेटेड गर्ने गरिएको थियो। कास्ट्रेटेड भनेको के भने खसी पार्ने भनेको जस्तै हो, कास्ट्रेटेड गर्ने गरिएको थियो। किन त त्यो गरिएको त भन्दाखेरि पुरातन समयमा शाही दरबारमा सबैभन्दा उच्च व्यक्तिहरूलाई नम्पुसक बनाउने, तिनीहरूलाई पूर्ण रूपमा आफ्नो राजाप्रति समर्पित हुने बनाउने, किनभने उनीहरूलाई यदि नम्पुसक बनाइएन भने घरमा चाहिँ धेरै समय दिँदछन्, खालि श्रीमती श्रीमती भनेर चाहिँ उता के भनेदेखि उता अल्मलिन्छन्, घरमा जान खोज्छन्, बिदा धेरै लिन्छन्। त्यस कारणले गर्दा उनीहरूलाई नम्पुसक यानि कि कास्ट्रेसनै गरिदिइसकेपछि के हुन्छ, उनीहरूलाई श्रीमतीको मतलब हुँदैन, श्रीमतीमा जानको लागि भेट्नको लागि उनीहरू मरिमेट्दैनन्, त्यसैले उनीहरू सेवामा समर्पित हुन्छन् भन्ने हिसाबले यो प्रकारको चलन त्यो बेलामा चलेको थियो भनेर धेरै थियोलोजनहरूले बताएका छन्। त्यसै कारणले गर्दाखेरि त्यो सामान्य त्यो बेलाको धेरै ठुलो राजा महाराजाहरूलाई सेवा गर्ने मानिसहरूलाई यस्तो प्रकारले नम्पुसक गराउने काम यो साधारण त्यो बेलामा चलिआएको कुरा थियो। यो शब्द राजाको दरबारमा महत्त्वपूर्ण पदमा सेवा गर्ने सबैका लागि प्रयोग हुन थालेको कुराहरू पनि हामी देख्दछौँ। चाहे तिनीहरू वास्तवमा नम्पुसक थिए वा थिएनन्, अथवा त्यो साँच्चै नै नम्पुसक बनाएको हो वा होइन भन्ने कुरा हामीलाई थाहा छैन, तर इतिहास हेर्दाखेरि यो कुरा देखिन्छ, यो इतिहासका पुस्तकहरूले बताउँदछ कि तिनीहरू नम्पुसक हुन जरुरी थियो। तसर्थ यहाँ पोतिफर पनि नम्पुसक नै जस्तो थिए भनेर हामीले अनुमान गर्न सक्दछौँ, किनभने उनी नम्पुसक भएको कारणले नै उनको श्रीमतीलाई श्रीमानको खाँचो परिराखेको कुराहरू पनि हामी यसबाट देख्दछौँ। त्यसैले गर्दा उनी आफ्नो श्रीमतीलाई सन्तुष्ट गर्न नसक्ने एउटा नम्पुसकको रूपमा उनी थिए भन्ने कुराहरू हामी यसबाट हेर्न थाहा पाउन सक्दछौँ। तर पनि स्पष्ट रूपमा बाइबलले भनेको छैन कि उनी साँच्चै नै नम्पुसक थिए त भन्ने कुरा साँच्चै यहाँ भनिएको छैन। इतिहासका कुराहरूबाट यो रिसर्च गरेर हेर्दाखेरि यो कुराहरू देखिँदछ। त्यसै गरेर पोतिफरको अर्को पहिचान पनि छ, त्यो चाहिँ के भनेदेखि पोइन्ट नम्बर 1 को खण्ड नम्बर 3 मा भनिएको छ। उनी चाहिँ के थिए भने गार्डको कप्तान, अर्थात् यसको मतलब के हो त भन्दा यस शीर्षकको पछाडिको विचारलाई हेर्दाखेरि उनी पुलिस थिए, अथवा पुलिस मात्र होइन उनी पुलिसको प्रमुख नै थिए, अथवा उनी सम्भवतः अझ सठिक रूपमा हेर्ने हो भने पोतिफर कस्तो मानिस थिए भनेदेखि त भन्दाखेरि फारोको व्यक्तिगत सुरक्षा बलको प्रमुख थिए। राजाको पनि सुरक्षा बलको प्रमुख भनेपछि ऊ ठुलो मानिस थिए, पुलिस थिए, अनि उनी अथवा आर्मी थिए, जे होस् उनी पुलिस वर्गमा थिए। ऊ के थिए भने मिश्र देशको सरकारमा एउटा उच्च र विश्वसनीय अधिकारी पनि थिए। यसरी हामीले पोतिफरको बारेमा हामीले हेर्यौं र यो पोतिफर धनी पनि थिए। र एक पहिलो पोइन्टको चौथो खण्डले भन्दछ योसेफलाई इस्माइलीहरूबाट किनेको, अर्थात् योसेफ एक दास थियो, उसको आफ्नो भाग्यमा कुनै नियन्त्रण थिएन, उसले केही गर्नु थिएन, उसको केही योजना थिएन, उसको केही विचार थिएन, उसलाई जता काम लगाए त्यतै गर्नुपर्ने थियो। ऊ एउटा दास थियो अनि आफ्नो भाग्यमा उसलाई केही कुरा थाहा थिएन, तर ऊ सम्पत्तिको एउटा टुक्रा जस्तै किनिएको थियो र सम्पत्तिको टुक्रा जस्तै बेचिएको थियो। र योसेफलाई जो सुकैले पनि किन्न सक्दथ्यो, तर परमेश्वरको कृपाले पोतिफरले नै उसलाई किनेको कुरा हामी देख्दछौँ। किनभने इस्माइलीहरूले त्यो मानिसलाई, त्यो योसेफलाई उसको दाजुहरूबाट किनेर बेच्न भनेर लगेको थियो र पछि गएर जोसुकैले पनि त मार्केटमा किन्न सक्थ्यो, अनि तर चाहिँ पोतिफरले नै उसलाई किनेको हामी देख्दछौँ। त्यस्तै गरी दोस्रो पोइन्टले भन्दछ, दोस्रो पोइन्ट चाहिँ 2 देखि 3 पदको लिएको छु। दोस्रो पोइन्टले भन्दछ परमेश्वर योसेफसँग हुनुहुन्थ्यो।
परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। अर्थात् परमेश्वरले योसेफलाई कहिले पनि छोड्नु भएन, तर परमेश्वरले योसेफलाई स्पेशल ट्रेनिङहरू पनि दिँदै लानुभएको अवस्था हामी पाउँदछौँ। त्यसैले दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ परम प्रभु योसेफसँग हुनुहुन्थ्यो। अर्थात् योसेफको परीक्षा हामी मध्ये कसैको भन्दा पनि खराब थियो भनेको मतलब तपाईँ हामीले जस्तो सुकै पनि प्रभु येशूलाई पाएको अथवा जीवनमा पाएको दुःख, त्यो दुःख र शास्ति भन्दा कैयौँ गुणा बढी दुःख र शास्ति योसेफले भोगिरहेको थियो। तैपनि परमेश्वरले उसलाई कहिले पनि त्याग्नु भएन। यदि परमेश्वरले योसेफलाई दास हुन अनुमति दिनुभयो भने ऊ दासको रूपमा पनि सफल मानिस नै भयो। किनभने परमेश्वरले उसलाई दास हुनलाई अनुमति दिनुभएको छ। किनभने परमेश्वरले योसेफलाई के गर्दै हुनुहुन्छ त भन्दाखेरि खार्दै हुनुहुन्छ र तालिम दिँदै हुनुहुन्छ। योसेफलाई परमेश्वरले सुनलाई आगोमा हालेको जस्तो खार्दै हुनुहुन्छ र त्यसमा योसेफले पनि कुनै पनि गनगन गरेको अवस्था छैन। तर त्यसै कारणले परमेश्वरले योसेफलाई कहिले पनि छोड्नु भएको अवस्था छैन। परमेश्वरले योसेफलाई दास हुन अनुमति दिनुभएको अवस्था छ र परमेश्वरले यदि परमेश्वरको काम जसले पनि गर्छ भने परमेश्वरले के गर्नुहुन्छ त कहिले पनि त्यो मानिसलाई छोड्नुहुन्न। जस्तो उदाहरणको लागि हामी हेर्न सक्दछौँ कि हामी मत्ती 28को 18 देखि 20 सम्म हामीले हेर्यौँ भने प्रभु येशूले आफू को भन्ने कुरा सर्वशक्तिमान भन्ने सबैतिरको अधिकार ममा छ भनेर भन्नुभयो। 19 मा भन्नुभएको कुरा के छ भने काममा पठाउनु भयो। त्यसपछि 20 मा भन्नुभयो म तिमीसँग जहिले पनि हुनेछु। त्यसै गरिकन आज हामीले हेर्यौँ भनेदेखि अनि यही कुराहरू यहाँ पनि दोहोऱ्याएर आएको छ कि परमेश्वरले योसेफलाई के हुन दिनुभएको छ त भन्दा काम एउटा मिसन दिनुभएको छ। नम्र भएर गर्नको लागि दिनुभएको छ, गनगन नगरिकन गर्नको लागि दिनुभएको छ। अनि यसरी दिएको काम उसले विश्वासयोग्य तरिकाले गरिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँनिर भन्न सकिन्छ योसेफले परम प्रभुले दिनुभएको दर्शन र भिजन अनुसार काम गरिराखेको छ। त्यसै कारण परमेश्वर उसँग सदा सदाको लागि हुनुहुँदैछ। हामी प्राय परमेश्वरसँग गुनासो गर्छौँ। प्राय जसो हामी गुनासो गर्छौँ। के गुनासो गर्छौँ त भन्दा हामीले उहाँले हामीलाई भयानक कठिनमा ठाउँमा राख्नुभयो, यस्तो दुःख कष्ट गर्नुभयो। म दिनदिनै चर्चमा जान्छु, परमेश्वरको सेवा गर्छु, तर पनि मलाई किन यो कष्ट भनेर हामी जहिले पनि विचार गर्ने गर्दछौँ। तैपनि परमेश्वरको चाहिँ यो हो कि हामीलाई उहाँले आशिष दिनुहुन्छ र उहाँले हामीलाई सफल बनाउन चाहनुहुन्छ। उहाँले हामीलाई आशिषले खन्याउन चाहनुहुन्छ। त्यो आशिष प्राप्त गर्नको लागि उहाँले हामीलाई तालिम पनि लिएको चाहनुहुन्छ र त्यसैले हामी जहाँ भए पनि उहाँमा भरोसा राख्नु पर्दछ। यदि हामीले उहाँमा भरोसा राख्यौँ भने उहाँले हामीलाई सफल व्यक्ति बनाउनुहुँदछ। त्यसकारण कुनै पनि गाई गुई चाहिँ चुई गुण नगरिकन परमेश्वरको गुणगान गरेर परमेश्वरमा हामी भर पर्यौँ भने परमेश्वरले केही मात्रामा तपाईँको जीवनमा तालिमको व्यवस्था मिलाउनु हुँदछ। त्यो तालिममा पास हुनलाई परमेश्वरमा नै हामी समर्पित हुनुपर्दछ। यदि हामी यसरी परमेश्वरमा समर्पित भयौँ भने परमेश्वर जहिले पनि तपाईँको साथमा पक्का गरिकन हुनुहुन्छ भन्ने कुराको परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। केही मानिसहरू सोच्दछन् कि उनीहरूको अधिकारमा कामहरू प्रभावकारी नभएसम्म हामी आशिष पाउन सक्दैनौँ। अर्थात् कुनै मानिसहरू भन्दछन् म पास्टर नभएर अधिकारपूर्ण तरिकाले सेवा नगरेसम्म ममा आशिष आउँदैन। यानि कि आशिष पाउनको लागि एकदम ठुलो पद चाहिन्छ, अधिकारपूर्ण तरिकाले काम गर्नलाई त्यो मौका चाहिन्छ। होइन भने कसरी म अधिकारपूर्ण काम गर्न सक्छु र मलाई परमेश्वरले आशिष दिनुहुन्छ भनेर मानिसहरूले सोच्ने गर्दछन्। यो कुरालाई हामीले हेर्ने हो भने येशूको जीवनलाई हामीले हेर्ने हो भने येशूले एक सेवकको जीवनको रूपमा जीवन बिताउनु भयो र हामीलाई राम्रो तरिका सिकाउनु भयो। उहाँले कहिल्यै पनि आफ्नो लागि केही पनि माग्नु भएन, उहाँले कहिल्यै पनि पद माग्नु भएन, उहाँले कहिल्यै पनि अधिकार माग्नु भएन, तर उहाँलाई परम प्रभुले दिनु भएको थियो। उहाँ सेवाको रूपमा गर्नुभयो, सेवकको रूपमा। त्यसैले मर्कुसको पुस्तकले भन्दछ कि त्यहाँ प्रभु येशूले भन्नुभएको छ म सेवा पाउनको लागि होइन सेवा दिनको लागि आएको भनेर भन्नुभएको छ। त्यसैले मत्तीको 20:26 पनि के भन्दछ त भन्दा यदि तपाईँ परमेश्वरको राज्यमा महान हुन चाहनुहुन्छ भने तपाईँको सेवक बन्न सिक्नुहोस् भनेर मत्तीको 20:26 पनि भन्दछ। त्यस्तै गरी मत्तीको 20:28 भन्दछ किनकि मानिसको पुत्र सेवा गर्न आएको होइन तर सेवा दिन आएको हो। त्यस्तै गरिकन भन्दछ मत्तीको 12:18 र यशायाको 42:1 के भन्दछ
त भन्दा येशू मसीहका लागि धेरै अचम्मका उपाधिहरू छन्, तर सबैभन्दा अर्थपूर्ण मध्ये एक हो प्रभुको सेवा गर्नु। यानी कि परमेश्वर प्रभु येशू परमेश्वर भएर पनि सेवकको भूमिका गर्नुभयो, तर उहाँका लागि धेरै ठुल्ठुला के थिए भने उपाधिहरू थिए। ती उपाधिहरू उहाँले स्वर्गमै राखेर थन्क्याएर यहाँ बिना उपाधि आएर एउटा साधारण मानिसको रूपमा आएर एउटा सेवा गर्ने व्यक्तिको रूपमा आएर परम प्रभु, तपाईँ विचार गर्नुहोस्, परम प्रभु आफै सेवकको रूपमा मानिसको रूपमा यो पृथ्वीमा आएर तुच्छ मानिसहरूको सेवा गर्नु जस्तो ठुलो सेवक अरू को हुन सक्छ र? हामीले सेवक हुनको आशिष लिनलाई कसरी लिनुपर्छ भन्ने कुराहरू सिक्न सक्दछौँ र त्यो हो येशूबाट सिक्नु पर्दछ। त्यो कुरा योसेफबाट सिक्नु पर्दछ, किनभने योसेफलाई मैले योभन्दा अगाडिको एपिसोडमा भनेको थिएँ कि योसेफ भनेको येशू ख्रिस्टको एउटा पुरानो नियमको एउटा चित्र हो, किनभने उसले येशू ख्रिस्टको जस्तै गरेको छ। परमेश्वरले यो सबै कुरा येशूको चित्र योसेफ मार्फत पुरानो नियमका मानिसहरूलाई देखाउँदै हुनुहुन्छ। त्यस्तै गरिकन दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ योसेफ एक सफल मानिस भएका। अर्थात् भन्न खोजेको कुरा के भने ऊ योसेफ एक सफल मानिस थियो र ऊ आफ्नो मिश्री मालिकको घरमा थियो। ऊ दासको रूपमा काम गर्थ्यो, जे अरायो त्यही काम गर्थ्यो। सुरुका समयहरूमा पनि ऊ योसेफको जुन परिस्थितिमा कुनै पनि नियन्त्रण नआएको जस्तो देखिन्थ्यो। वास्तवमा उसँग कोही पनि थिएन, ऊ फगत एक्लो थियो। तर परमेश्वर उसँग हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो अनन्त उद्देश्य पुरा गर्नको लागि मानिसको दुष्ट वा मनोमोहक छनौटलाई खारेज गर्न सक्नुहुन्छ। यानी कि को मान्छे असल छ त्योसँग परमेश्वरलाई मतलब छैन, यानी कि को मान्छे खराब छ त्योसँग पनि परमेश्वरलाई मतलब छैन। तर परमेश्वरले उसलाई कसरी तालिम दिएर आफ्नो मार्गमा हिँडाउन चाहनुहुन्छ त्यो परमेश्वर गर्नलाई सक्षम हुनुहुन्छ। जस्तो उदाहरणको लागि हामी हेर्दछौँ, योनालाई पनि परमेश्वरले भिजन दिनुभयो, दर्शन दिनुभयो। दर्शन अनुसार ऊ हिँड्न मानेन। फेरि त्यो परमेश्वरको जुन वचन छ, राजाको वचन जुन हुकुम छ, त्यो हुकुम त्यहाँबाट हट्न सकेन। त्यहाँबाट किनभनेदेखि उहाँको त्यहाँबाट आदेश थियो। अनि त्यसले गर्दाखेरि योनाले कति दुःख पायो। त्यो दुःख पाइसकेपछि ऊ तालिममा गयो भन्नु पर्यो। त्यो तालिमपछि उसले अनुभव गर्यो, महसुस गरेर अनि तालिममा पास भयो। त्यसपछि उसलाई फेरि परमेश्वरले आफ्नो काममा पठाउनु भयो भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसैले परमेश्वरको काम जसले गर्दछ उसले बिचमा समस्याहरू पर्दैन भन्न सकिन्न, गाह्रो साँघुरो पर्न सक्दछ। अन्ततः परमेश्वरले त्यो मानिसलाई सफल जीवन दिनुहुँदछ। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ परम प्रभु योसेफसँग भएको पोतिफरले थाहा पाएको। परम प्रभु योसेफसँग भएको कुरा पोतिफरले थाहा पाएको। अर्थात् पोतिफर भनेको उसको मालिक हो। जो मालिकले के कुरो थाहा पायो त भन्दा योसेफसँग त परमेश्वर पो रहेछ। किनभने परमेश्वर भएको कुरा उसले कसरी थाहा पायो त हामी यहाँ हेर्दछौँ। अनि उसको मालिकले देख्यो कि के देख्यो त भन्दा परम प्रभु योसेफसँग हुनुहुन्छ भन्ने कुरा देख्यो। यसको मतलब के हो त भन्दा परमेश्वरमा उसको भरोसा, यानी कि योसेफको जुन भरोसा छ परमेश्वरमा, भरोसा गरेपछि लगनशीलता, काममा लगनशीलता, परमेश्वरको आशिषद्वारा खुसी हुने, आनन्दित हुने। योसेफले जुन पोतिफरलाई परमेश्वर वास्तविक हुनुहुन्छ भने देखाएको कुरा कसरी देखायो त भन्दाखेरि योसेफले जहाँ जहाँ छोएको हुन्छ, जहाँ जहाँ काम सुरु गरेको हुन्छ, त्यहाँ त्यहाँ अचम्म प्रकारले सफल भएको कुरा पोतिफरले देख्यो, अनुभव गर्यो, स्पष्ट रूपमा अनुभव गर्यो कि योसेफसँग परम प्रभु परमेश्वर हुनुहुन्छ। येशूका अनुयायीहरूले पनि, येशूका चेलाहरूले पनि आज त्यही सिद्धान्त पालन गर्नुपर्दछ। आज येशूका चेलाहरू भनेको तपाईँ र म हो। तपाईँ र म जहाँ गए तापनि परमेश्वर मेरो साथमा, यो मान्छेको साथमा परम प्रभु हुनुहुँदो रहेछ भनेर मानिसहरूले चिन्न आवश्यक छ। तपाईँ र म आज सङ्गतिसम्मको लागि मात्र इसाई हौँ भने अथवा शनिबारे मात्र इसाई हौँ भने मानिसले तपाईँ को भनेर चिन्न सक्दैन। यानी कि परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर चिन्न सक्दैन। तर हामीले केमा अभ्यास गर्नुपर्दछ कि हामीले जहाँसुकै गएर पनि बोल्ने, उठ्ने, बस्ने, हिँड्ने, खाने सबै कुरामा परमेश्वर मसँग हुनुहुन्छ भन्ने किसिमको प्रतिनिधित्व गर्दै हामीले काम गर्यौँ भने मानिसहरूले देख्नेछन् इसाईहरूमा त साँच्चै नै जीवित परमेश्वर बसेको हुँदो रहेछ। त्यस्तै गरिकन हामीले येशूका अनुयायी अनि के हामीले पनि त्यो गर्नुपर्दछ र हामी अरूभन्दा भिन्न छौँ भन्ने कुराहरू देखाउनु पर्दछ।
परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। फेरि योसेफको कुरा गर्दाखेरि परमप्रभुले योसेफलाई कहिल्यै पनि छोड्नु भएन। योसेफ र तिनका भाइहरू बीचको भिन्नतालाई हामी विचार गर्दछौँ, किनभने भाइ हुने दाजुहरू हुन्। दाजुहरूले उसलाई बेचिदिए, बेचेर उनी घर गए। घर गएपछि याकुबलाई भनिसकेपछि याकुब रुन थाल्यो। अनि त्यस्तै गरिकन उसका योसेफका दाजुहरूले उता बेचेर गएपछि उनीहरू पनि रुन थाले। देखावटी नाटक यसरी रुन थाले। अनि त्यो गर्दाखेरि उनीहरू दाजुहरूले कसैलाई पनि नभन्ने एउटा चाहिँ कसम खाएका थिए, कसैलाई पनि भनेनन्। तर चाहिँ यहाँ के किसिमको फरक थियो भने योसेफ दासत्वमा भएर पनि स्वतन्त्र थियो, तर उसका दाजुहरू आफ्नो बुवासँग स्वतन्त्र भएर पनि कुनै कुराको झुटो कुराको दासत्वमा थिए। र फेरि पनि हामीले हेर्नु पर्दाखेरि यिनी योसेफका दास, योसेफ दास भएर पनि स्वतन्त्र भएको कुराहरू हामी हेऱ्यौँ भने आज तपाईँ र म पनि कसैको अन्डरमा काम गर्दैछौँ भने हामी दास त हौँ, कसैको अन्डरमा काम त गर्दछौँ, तर हामी स्वतन्त्र छौँ प्रभु येशूमा। तर अरू मानिसहरू जो प्रभु येशूलाई विश्वास गर्दैनन् उनीहरू के गर्दछ त भन्दाखेरि उनीहरू स्वतन्त्रता त छन्, तर उनीहरू वास्तवमा शैतानिक बन्धनमा बाँधिएका छन्। उनीहरू स्वतन्त्र छैनन्। देखावटी स्वतन्त्र छन् उनीहरू, तर वास्तवमा स्वतन्त्र छैनन्। हामी देखावटी रूपमा बन्धनमा परेको होला काम गर्ने मानिसहरू, कर्मचारीहरू, तर वास्तवमा हामी येशूमा स्वतन्त्र छौँ। ठिक त्यस्तै प्रकारको यहाँ पनि योसेफ र उसको दाजुहरूको जीवनमा देखा परेको छ। त्यस्तै गरिकन तेस्रो पोइन्ट, यानि कि अन्तिम पोइन्ट, तेस्रो पोइन्ट मैले लिएको छु 4 पददेखि 6 पदलाई। त्यसले भन्दछ योसेफको खातिर परमेश्वरले पोतिफरलाई आशिष दिनुहुन्छ। योसेफको खातिर परमेश्वरले पोतिफरलाई आशिष दिनुहुन्छ। वास्तवमा भन्यो भने यहाँ योसेफ जहाँ जहाँ गएको छ त्यहाँ उसले जे छोएको छ त्यहाँ परमेश्वरले आशिष दिँदै जानुभएको कुराहरू हामी देख्दछौँ। त्यसैले तेस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ पोतिफरले योसेफलाई उच्च अधिकार दिएको। के गर्यो त भन्दा पोतिफरले योसेफ जहाँ जहाँ जे गर्छ त्यो अनुशासित प्रकारले गर्छ, विश्वासयोग्य प्रकारले गर्छ, राम्रोसँग गर्छ, प्रार्थनाका साथ गर्छ। यो सबै कुरा देखेर पोतिफरलाई असाध्यै मन पर्यो र पोतिफरले योसेफलाई उच्च अधिकार दिएको कुराहरू हामी पाउँदछौँ। उसले जुन पोतिफरले उसलाई आफ्नो घरको पर्यवेक्षक बनायो, यानी कि सुपरभाइजर बनायो र आफूसँग भएका सबै कुराहरू पुरा उसको अख्तियारीमा राखिदियो। परमेश्वरको आशिष र योसेफको विश्वास योग्यताको कारणले अनि परमेश्वरले योसेफलाई दासको रूपमा पनि आफ्नो स्थानमा यानी कि उन्नति गरेको, सफल भएको कुरामा निश्चित गर्नुभएको कुराहरू हामी पाउँदछौँ। योसेफको लागि हामी प्राय जसोले गर्ने काम गर्न सजिलो हुने थियो, यानी कि भन्नुको हामीले काम गर्ने जति काम छ त्यो सबै गर्नलाई योसेफलाई सजिलो हुन्थ्यो। यानी कि उसको काम एकदमै रिस्कमा थियो, किनभने सम्पूर्ण कुराको जिम्मेवारी उसले पाएको थियो। उसलेको वर्तमान स्थितिलाई थोरै सोच्नुहोस्, किनभने यो धेरै नराम्रो देखिन्थ्यो, किनभने उनी एक दास थिए। आखिर उनीहरू दास थिए किनभने एउटा उसको घरमा बस्दाखेरि 10 जना दाजुहरू काम गर्न जान्थे, तर उता राजकुमारले लगाउने जस्तो लबेदा लगाएर ठाटिएर घरमा बस्थ्यो, सुत्थ्यो, के गर्थ्यो, काममा त्यति जाँदैन थियो, किनभने उसलाई उसको बुवाले धेरै प्रेम गर्थे। राजकुमार जस्तो ट्रिट पनि गर्दथे, राजकुमारलाई जस्तो अराउँदथे, कृपया यसो गर्नुहोस्, कृपया त्यता गर भन्दै यसरी अराउँदथे। त्यस्तो प्रकारले बसेको योसेफ अहिले के गरेको छ त भन्दा बेचिएपछि न उसको खुट्टामा जुत्ता छ न चप्पल छ, अनि त्यतिको लामो बाटो चाहिँ ऊ तातेको बालुवा कुल्चिँदै गएको छ र यहाँ गइसकेपछि पनि उसले खतरनाक प्रकारको काम गरेको हामी देख्दछौँ। तर योसेफले आफू जहाँ गए तापनि परमेश्वरले आशिष दिन सक्नुहुन्छ भन्ने कुरामा ऊ विश्वस्त थियो, ढुक्क थियो। त्यसैले उसले परमेश्वरबाट आशिष पाउनको लागि राम्रो अवस्थाको प्रतीक्षा गर्नु परेन। त्यस्तै आज तपाईँ र म पनि योसेफको जस्तो विश्वासयोग्य प्रकारले हामी जहाँ काम गर्दछौँ त्यहाँ प्रार्थनाका साथ आफ्नै काम जस्तो गरेर हामीले जसरी योसेफले पोतिफरको घरमा काम गरेको थियो त्यस्तै प्रकारले हामीले काम गर्यौँ भने अनि त्यो प्रकारले गर्दाखेरि परमेश्वरले तपाईँको विश्वासयोग्यता र अनुशासनको लागि र तपाईँले परमेश्वरमा भरोसा गरेको मात्रामा परमेश्वरले तपाईँलाई जति बेला पनि आशिष दिनुहुन्छ। त्यो आशिष तपाईँले पाउनको लागि कुनै पर्खाइ गर्नु पर्दैन, कुनै स्पेशल प्रार्थना गर्नु पर्दैन। परमेश्वरले तपाईँको हृदय हेरेर, तपाईँको काम कुराहरू हेरेर परमेश्वरले तपाईँलाई अनुग्रह गरिकन आशिषहरू खन्याउनु हुँदछ।
त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ योसेफको खातिर परमेश्वरले पोतिफरलाई आशिष दिनुभएको। योसेफको खातिर परमेश्वरले पोतिफरलाई आशिष दिनुभयो। अर्थात् एउटै सिद्धान्त हामी हेर्दछौँ कि त्यो के हो त भन्दा हाम्रो ईश्वरीय उपस्थितिको कारणले हाम्रो कार्य क्षेत्रमा कार्यस्थलमा आशिष ल्याउन सक्दछ। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँ यदि इमान्दारी हुनुभयो, परमेश्वरको डर र भरमा रहनुभयो भनेदेखि तपाईँलाई मात्रै आशिष आउँदैन कि तपाईँको वरिपरि रहेका यानि कि तपाईँको जुन मालिक छ त्यो मालिक अथवा जसको तपाईँ जागिर खाँदै हुनुहुन्छ अनि उसलाई पनि आशिष प्रशस्त मात्रामा आउने कुराहरू यहाँ परमेश्वरले देखाउनु भएको छ। त्यस्तै गरिकन तेस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ योसेफ पोतिफरको घरमा शीर्ष स्थानमा। योसेफ पोतिफरको घरमा शीर्ष स्थानमा अर्थात् योसेफलाई पोतिफरले एकदमै उच्च स्तरमा राखेको छ, उच्च स्थानमा राखेको छ, यतिसम्म उच्च स्थानमा राखेको छ कि पोतिफरले आफ्नो खानेकुराको जिम्मेवारी बाहेक अरू सम्पूर्ण कुराहरू पोतिफरलाई नै अख्तियारी दिएको छ। ल जे गर जसो गर, योसेफलाई नै सोध, योसेफले जे भन्छ त्यही गर, मलाई केही सोध्नु पर्दैन, मसँग कसैले केही भन्नु पर्दैन, योसेफलाई नै सोध। यस्तो किसिमको अवस्थाले योसेफलाई एकदमै शीर्ष स्थानमा राखेको कुराहरू हामी पाउँदछौँ। र यसरी उसले योसेफको हातमा भएको सबै कुरा छोड्यो, यानि कि योसेफ शीर्ष स्थानमा उक्लियो, ऊ दासबाट शीर्ष स्थानमा उक्लिएको कुरा पाउँदछौँ। त्योभन्दा अगाडि दाजुहरूले उसलाई खाल्डोमै हालिसकेका थिए, खाल्डोबाट माथि उक्लियो, माथिबाट दास बन्यो, दासबाट अहिले उच्च स्थानमा पुगेको अवस्था हामी देख्दछौँ। योसेफ शीर्ष स्थानमा उक्लिएको कुरा छ, तर यो केही समय लाग्यो। ऊ कति समयपछि ऊ चाहिँ शीर्ष स्थानमा उक्लेको छ त? के रातारात भएको छ? होइन, तर यसलाई कति वर्ष लागेको छ भन्ने कुरा हामी हेर्दछौँ। योसेफ 17 वर्षको हुँदाखेरि उसलाई दासत्वमा बेचिएको कुरा उत्पत्ति 37 को 2 बताउँदछ। त्यस्तै गरिकन उत्पत्ति 41:46 बताउँदछ फारोले उसलाई पदोन्नति गर्दा ऊ 30 वर्षका थिए। फारोले योसेफलाई पदोन्नति गर्दा ऊ कति वर्षको थियो? 30 वर्षको थियो। त्यस्तै गरी उत्पत्तिको 41:1 बताउँदछ योसेफ आफ्नो पदोन्नति हुनु अघि 2 वर्ष जेल पनि परेका थिए। त्यस्तै गरिकन अर्को कुरा हामी पाउँदछौँ, यसकारण योसेफ पोतिफरको घरमा 11 वर्षसम्म रहेको कुराहरू यसबाट प्रमाणित हुँदछ। योसेफ पोतिफरको घरमा कति वर्ष काम गरेको छ? 11 वर्ष काम गरेको छ। अनि 10-11 वर्ष काम गर्दाखेरि अर्थात् 8 देखि 10 वर्षको बिचमा सम्म काम गर्दाखेरि उसले आफ्ना सबै इमान्दारिताहरूको प्रदर्शन गरिसकेपछि अनि उसलाई चाहिँ के भएको छ भने उच्च स्थानमा पोतिफरले ल्याएको कुराहरू हामी देख्दछौँ। परमेश्वरको आशिषको मापन कसरी भएको कुरा हामी देख्दछौँ त भन्दा योसेफको जीवनमा परमेश्वरको आशिषको पूर्ण मापन गर्न 11 वर्ष लाग्यो। 11 वर्षको लामो समय जस्तो देखिन्छ। धेरैले के विचार गर्दछन् त भन्दाखेरि यदि उसँग परमेश्वर हुनुहुन्थ्यो र यदि उसलाई उन्नति गराउनु परमेश्वरको साँच्चै नै विचार थियो भने उसले किन 11 वर्षसम्म लिनु पर्थ्यो? परमेश्वर त एकै रातमा उसलाई माथि लान सक्नुहुन्थ्यो नि भनेर यो मानिसहरू तर्क पनि गर्दछन्। कहिलेकाहीँ यो छलफलको विषय बन्न सक्छ, तर सामान्य रूपमा होइन। सामान्यतया परमेश्वरले राम्रो चिजहरू बिस्तारै विकास गर्न अनुमति दिनुहुन्छ। जस्तो उदाहरणको लागि जनावरको तुलनामा मानवको बालबालिकाको गर्भमा रहने समय पनि फरक छ, लामो छ। र एउटा जनावरको बच्चा हुर्किनलाई जुन समयमा हुर्किन्छ त्यति समयभन्दा धेरै लामो समय पछि मात्रै मानिसको बच्चा हुर्किन्छ, यानि कि मानिसको विकास कम्ती मतलब ढिलो हुँदछ। जसै मानिसको विकास ढिलो हुँदछ त्यही विकास क्रम अनुसार परमेश्वरले विकास क्रमलाई फिट हुने गरेर परमेश्वरले पनि मानिसलाई विकसित हुनलाई अनुमति दिनुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट पाउँदछौँ। यस्तै तेस्रो पोइन्टको चौथो खण्डले भन्छ योसेफले दक्षता हासिल गरेको। योसेफले दक्षता हासिल गरेको अर्थात् यसको मतलब योसेफ एक कडा परिश्रमी थियो। जब ऊ मिस्रमा आयो ऊ ठुलो अप्ठ्यारो परिस्थितिमा पनि परेको थियो, तर ऊ धेरै कडा परिश्रम पनि गर्दथ्यो। उसलाई भाषाको बारेमा थाहा थिएन, संस्कृतिको बारेमा थाहा थिएन, घर छोडेर नहिँडेको मान्छे, मिस्र देशमा रीतिरिवाजको बारेमा थाहा थिएन, व्यापार गर्ने तौर तरिकाको बारेमा थाहा थिएन, अनि आफ्नो काम गर्न इजिप्सियनहरूसँग कुन तरिकाले गर्नुपर्छ भन्ने कुरा थाहा थिएन। त कम्प्लिटली नयाँ ठाउँमा नयाँ मान्छे गएको छ। त्यस
त्यसकारण उसले के गरेको छ त भन्दाखेरि सिक्नको लागि उसले चाँडै नै उठ्नु परेको थियो होला, ढिलोसम्म सुत्नु परेको थियो होला। त्यस्तै गरी आज पनि तपाईँ र हामी नयाँ ठाउँमा गयौँ भने धेरै कुराहरू सिक्न पर्दछ, धेरै जोस हुनुपर्दछ, जाँगरिलो हुनुपर्छ, बिहान पनि चाँडै उठ्नुपर्छ, बेलुका पनि ढिलो सुत्नु पर्दछ। किनभने जसरी योसेफलाई नयाँ ठाउँमा नयाँ खाना, नयाँ मान्छे, नयाँ सबै रहन सहन हुँदाखेरि उसलाई सिक्नलाई धेरै टाइम लागेको छ, त्यस्तै गरिकन हामीलाई पनि कुनै पनि कुरा सिक्नुपर्छ भने एकदमै योसेफको जस्तै गरेर एकदमै ध्यान दिएर छिटोभन्दा छिटो सिकेर त्यसबाट पर्फर्मेन्स दिनलाई हामी लागि पर्नुपर्दछ, जसरी योसेफले यहाँ गरेको छ। योसेफ अरूको काम हेरेर हुर्केको बच्चा होइन, किनभने उता सुखमा चाहिँ आफ्नो बुवाको घरमा बसेको थियो। उसको सङ्कटमा उसलाई त्यसैले धेरै गाह्रो भयो, तर उसले परमेश्वरको परिवर्तन गर्ने कामलाई स्वीकार गर्यो। उसले यो विचार गर्यो कि यो सबै हुन आएको कुरा परमेश्वरबाट हो, परमेश्वरमै म भर पर्दछु, मलाई अरू केही थाहा छैन भनेर उसले इनोसेन्टको जीवन व्यतीत गरिराखेको अवस्था थियो र साथसाथै उसले परमेश्वरमा भरोसा गरेर विश्वासयोग्य जीवन पनि जिराखेको थियो। त्यसैले परमेश्वरले योसेफलाई ठुलो एउटा चाहिँ के भने सिप दिनुभयो। त्यो सिप चाहिँ के थियो भने प्रशासनिक सिप, कसरी प्रशासन गर्नुपर्छ, कसरी मिसन म्यानेजमेन्ट गर्नुपर्छ, कसरी देश चलाउनु पर्छ सम्मको उसलाई ठुलो ज्ञान चाहिँ परमेश्वरले दिनुभएको थियो। र अब त्यसमा कडा परिश्रम गरेर ऊ झन् छिटो छिटो तयार भएको अवस्था थियो। त्यस्तै गरिकन यहाँ एकजना लुथरले पनि भन्दछन्, लुथरले के भन्दछन् त भन्दा त्यसैले योसेफ असल र शुद्ध मात्र थिएन र आफ्नो मालिक राजा र सम्पूर्ण इजिप्टको लागि परमेश्वरसँग प्रार्थना मात्रै गरेन, तर ऊ सबैभन्दा सतर्क निरीक्षक र व्यवस्थापक पनि थियो भन्ने कुरा बताइएको छ। भन्नुको मतलब के हो त भन्दाखेरि योसेफ कस्तो मानिस थियो त भन्दाखेरि जहाँ काम गरिन्छ, जसको लागि गरिन्छ, त्यो मालिकको लागि प्रार्थना, देशको लागि प्रार्थना, कामको लागि प्रार्थना, सबै प्रार्थना गरेर परमेश्वरमा भर परेर एउटा इमान्दार र एउटा असल व्यक्तिको रूपमा उसले मालिककोमा काम गरेको कारणले गर्दाखेरि योसेफलाई परमेश्वरले जहाँ गए पनि सफल बनाउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस्तै गरिकन हामीहरूले पनि यदि योसेफको जस्तो परमेश्वरमा विश्वास गरेर भरोसा गरेर हामीहरूले पनि त्यसरी काम गर्यौँ भनेदेखि परमेश्वरले तपाईँको जीवन सफल बनाउनु हुने कुरामा ढुक्क हुन पर्दछ। त्यस्तै गरिकन हामीले येशूको लागि आफूसँग भएका सबै कुरा येशूको हातमा छोडिदिनु पर्छ। सम्पूर्ण हाम्रो योजना, हाम्रो प्लान, हाम्रो विचार सबै कुरा प्रभु येशूलाई नै दिनुपर्दछ। यदि त्यसो हो भनेदेखि परमेश्वरले के गर्नुहुन्छ हामीलाई, त्यसको बदलामा हामीलाई परमेश्वरले हाम्रो घर र जीवन धन्य गराइदिनु हुनेछ। हालेलुया। अनि त्यसैले गर्दाखेरि आज हामीले योसेफको जस्तो समर्पणताको कुरा सिक्नु पर्दछ। योसेफले जस्तो गरेको थियो प्रभु येशूले पनि त्यस्तै गर्नुभएको थियो र योसेफ र येशूको जुन तरिका थियो त्यो तरिका हामीले सिक्नु पर्दछ र त्यही अनुसार हामीले गर्नु पर्दछ। जसले गर्दा हामीलाई परमेश्वरले के गर्नुहुन्छ, यदि हामीले हामीसँग भएको सम्पूर्ण योजना, काम धन्दाहरू सबै कुराहरू परमेश्वरमा समर्पित गरेर परमेश्वरमा विश्वासको साथ हामी अगाडि बढ्यौँ भने परमेश्वरले पक्का गरिकन तपाईँका कुनै पनि कुराहरूमा घटी कमी गर्न दिनुहुन्न। तपाईँको घर, जीवन, परिवार, देश सबै ठाउँमा परमेश्वरले धन्यको गरिदिनुहुनेछ। त्यस्तै गरी तेस्रो पोइन्टको 5औं खण्ड यानि कि अन्तिम खण्डले के भन्दछ, तेस्रो पोइन्टको 5औं खण्डले भन्दछ योसेफ सुन्दर थियो। योसेफ वास्तवमा भन्ने हो भने योसेफ कडा परिश्रम गर्ने मानिस मात्र थिएन, धेरै छिटो सिक्ने मानिस मात्र थिएन, परमेश्वरमा एउटा के भनेदेखि समर्पित भएको मानिस मात्र थिएन, तर ऊ के थियो त भन्दा ऊ त शारीरिक शरीर, उसको सबै शरीर हामीले भनौँ भने पर्सनालिटी उसको एकदमै एट्र्याक्टिभ पनि थियो र ऊ एकदम सुन्दर केटा थियो र योसेफको उपस्थिति विशेष व्यक्तित्वमा हुन्थ्यो। जब योसेफ आयो भनेपछि हिरो आएको जस्तो, एकदम लायक मान्छे आएको जस्तो हुँदथ्यो। उस्तो ऊ व्यक्तित्वमा एकदमै धनी मानिस थियो। बाइबलले अरू 2 पुरुषलाई मात्र सुन्दर भन्दछ। त्यो चाहिँ को त सुन्दर भनेको मानिसहरू अरू 2 जना योसेफ बाहेक को त सुन्दर भनेर भनिएको मानिस, एकजना चाहिँ दाउद हो, जसलाई 1 सामुएल 16:12 ले भन्दछ सुन्दर मानिस।
त्यस्तै गरिकन 2 सामुएल 14:25 भन्दछ अब्सालोम भन्ने मानिसलाई पनि सुन्दर मानिस भनेर भनिएको छ। त्यस्तै यहाँ योसेफलाई पनि सुन्दर मानिस भनिएको छ। बाइबलमा तपाईँले हेर्नुभयो भने यसरी सुन्दर मानिस भनेर यसरी विशेषण दिएको अथवा सुन्दर मानिस हो भनेर भनिएको धेरै मानिसहरू छैनन्, तर ती थोरै मानिसहरू मध्ये योसेफ एकजना हो, दाउद एकजना हो, अब्सालोम एकजना हो। त्यस्तै गरी मोसालाई पनि भनिएको छ, तर मोसालाई चाहिँ सुन्दर मानिस भनिएको छैन, मोसालाई चाहिँ सुन्दर बालक भनिएको छ भन्ने कुरा प्रस्थानको 2:2ले जनाउँदछ। त्यसैले गर्दा योसेफलाई हामी हेर्छौँ भने ऊ एउटा सुन्दर मानिस थियो, सुन्दर एउटा जवान थियो र परमेश्वरले के गर्नुभएको थियो उसलाई त भन्दा एकदमैसँग उसलाई सहायता गर्नुभएको थियो। र उसले योसेफले जतिसुकै कष्ट भए तापनि ऊ कष्ट भोग्नमा पनि गनगन गर्दैन थियो, परमेश्वरको आशिषमा ऊ भरोसा गर्दथ्यो र जहाँ उसले छोयो त्यहाँ परमेश्वरको आशिष पनि प्राप्त भएको कुरा न उसले मात्रै होइन तर सबैले थाहा पाएका थिए, उसको वरिपरिका मानिसहरूले। त्यसकारणले आजको वचनले आज के भन्दछ त भन्दाखेरि तपाईँ हामी यदि परमेश्वरमा भरोसा गर्छौँ भने जस्तो सुकै कष्टको दिन आए तापनि परमेश्वरले तपाईँलाई र मलाई त्यो कष्टबाट उतारिदिनुहुन्छ, कष्टबाट मुक्त गर्नुहुन्छ, कष्टबाट सहायता गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, तपाईँहरूलाई यो धेरै धन्यवाद दिन्छु, यो वचन सुन्नुभएको छ ध्यान दिएर धेरै धेरै धन्यवाद दिन्छु। पछि यो वचन युट्युबमा आउनेछ, तपाईँहरूले त्यो बेला पनि हेरेर तपाईँहरूले आफूलाई लागेको कुराहरू अरू सल्लाहहरू पनि त्यहाँ दिन सक्नुहुँदछ। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।